नाम हेमन्त थापा, पढाइ MSc AG अर्थात् कृषि विज्ञान विषयमा डिग्री, उमेर 32 वर्ष, पेसा पोल्ट्री फर्म व्यवसाय। नाम सरिता थापा, पढाइ MBA अर्थात् बिजनेस एडमिनिस्ट्रेसन विषयमा डिग्री, उमेर 31 वर्ष, पेसा पोल्ट्री फर्म व्यवसाय र दुवै बीचको सम्बन्ध श्रीमान श्रीमती। बैंकको म्यानेजर पद त्यागेर उच्च सुविधा छोडेर आफ्नै पोल्ट्री फर्ममा रमाइरहनु भएकी सरिता थापा। कृषि कर्ममा आफ्नो अलग्गै परिचय बनाउने सपनाले डोर्याएको लक्ष्य पछ्याइरहनु भएका उद्यमी हेमन्त थापा। 12 लाख लगानीबाट सुरु गरेको बिजनेस डुब्नै लागेको समयमा पाएको सहाराले कसरी उभ्यायो आजको अवस्थामा। थपिँदै गएका संरचनाले 1 करोड पुग्नै थालेको लगानी, मासिक करिब 3.5 लाखको कारोबार, खर्च कटाएर मासिक 1 लाख भन्दा धेरै बचत र फाइदा, 5 जनालाई प्रत्यक्ष रोजगारी, माग अनुसार उत्पादन पुर्याउनै धौ। कसरी गर्ने लोकल कुखुरा, बट्टाई, लौकाट र टर्की पालन। कस्ता समस्या आउँछन् पोल्ट्री फर्म गर्दा, के हुन सक्छन् समाधानका उपाय। अन्डाबाट चल्ला उत्पादन अर्थात् ह्याचरी गर्ने प्रविधिसँगै यसको बजार सम्भावना लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु जरुरी छैन, तर महान हुनका लागि कुनै पनि काम सुरुवात गर्न जरुरी छ। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। कार्यक्रम छायाङ्कनका लागि हामी बाँके जिल्लाको कोहलपुर नगरपालिका 2 शक्तिनगरमा आइपुगेका छौँ। दर्शकवृन्द, दुःख र पीडाका कुरामा मात्रै ध्यान दिने हो भने लाग्छ यो संसारमा पीडा भोगेका मानिस मात्रै बस्छन्, तर अलिकति सकारात्मक भएर सोच्ने हो भने यो संसारमा धेरै अरू यस्ता मानिसहरू पनि छन् जो निर्बाध रूपमा आफ्ना सपना पछ्याइरहेका छन्, निरन्तर पसिना बगाइरहेका छन्, मेहनत गरिरहेका छन्, जो आफू स्वयं प्रेरित छन् र तपाईँ हामी जस्ता मानिसहरूलाई प्रेरणा जगाइरहेका छन्। यो समाजलाई सकारात्मक ढङ्गले अगाडि बढाउन मद्दत पुर्याइरहेका छन्। दर्शकवृन्द, 32 वर्षीय हेमन्त र 31 वर्षीय सरिता थापाको यो मेहनती जोडीलाई भेटेपछि धेरैको मनमा नयाँ ऊर्जा अनि सकारात्मक भाव पैदा हुन्छ। नयाँ उमङ्ग र जाँगर पलाउँछ र लाग्छ यो देशमा साँच्चै नै धेरै गर्न सकिन्छ। खाँचो छ त केवल उहाँहरू जस्तै लगनशील भएर मेहनत गर्ने जाँगरको खाँचो छ। एकदमै बिजी नै छु। बिहान 5 बजेदेखि साँझको 11 बजेसम्म। अब बिहान कुखुराहरूलाई सबैलाई चारो पानीदेखि मेसिनको साँझ टाइम गर्दाखेरि हाम्रो लगभग 11 बजेसम्म कामको व्यस्तता त्यसरी नै दैनिकी चलिरहेको छ। आफू र आफू बस्ने स्थानलाई चिनाउन प्रयत्न गरिरहनु भएका थापा दम्पति पाएका अन्य धेरै अवसर त्यागेर पोल्ट्री फर्म व्यवसायमा रमाइरहनु भएको छ। आर्थिक रूपले यो क्षेत्रमा जमिसक्नु भएको छ। MBA सम्मको अध्ययन गरेर उद्यमी बन्नु अघि सरिता थापाले बैंक क्षेत्रमा काम गर्नुभयो। म्यानेजर पदका लागि अफिसरमा नाम निस्किएको थियो निजी क्षेत्रका स्तरीय मानिएका बैंकमा दिएको परीक्षामा। त्यो सबै छोड्नुभयो, तर पनि परिवार, श्रीमानको सपना र आफ्नो जिम्मेवारीले पोल्ट्री व्यवसायको मालिक बनाएको छ। मेरो ब्याकग्राउन्ड भन्दा एजुकेसन ब्याकग्राउन्ड मेरो म्यानेजमेन्ट हो। मैले MBA गरेको 2072 मा चाहिँ कम्प्लिट गरेको। त्यसपछि चाहिँ मैले ब्याङ्किङतिर पनि गरेँ। त्यसपछि चाहिँ 2-3वटा ब्याङ्कमा पनि अब नाम निकालेर त्यसपछि नगरेको। कसरी नि सुरुवाती फेजमै कस्तो थियो भने मेरो चाहिँ बुवाहरूबाट प्रेरणा कि एकदमै ससुरा पनि एकदमै
त्यो गर्ने खालको आइडल पर्सन नै हुनुहुन्छ उहाँ पनि, मेरो बुवा पनि त्यस्तै। अनि अझै मेरो थप चाहिँ श्रीमानको एकदमै इच्छा आकाङ्क्षा के यो नै गर्नुपर्छ, उहाँको फिल्ड नै यो पर्यो, कृषि हो उहाँको एमएससी उहाँले सुरुवाती फेजबाट नै अनि धेरै जब अफरहरू रिजेक्ट गरेर यो नै आफूले फार्म सञ्चालन नै गर्छु भनेर लाग्नुभयो। अनि त्यसपछि उहाँको एउटा कामप्रतिको इच्छा आकाङ्क्षा भनौँ अनि रिस्क बियर गर्ने क्षमता भनौँ होइन, त्यसले गर्दा पनि अनि एकदमै कडा मेहनत होइन, प्लस त्यसले गर्दा आजसम्म यो स्टेजसम्म आइपुगेका छौँ हामी। जागिर भन्दा पनि कृषिमा आफूलाई स्थापित गराउने सपना बोकेर हुर्किनु भएका उहाँका श्रीमान हेमन्त थापा कृषि विज्ञान विषयमा डिग्री गरेपछि भैँसी पालनमा लाग्नु भएको थियो। त्यस बखत उद्यमी सरिता बैङ्क क्षेत्रमा आफ्नो भविष्य खोज्दै हुनुहुन्थ्यो। संरचना निर्माणदेखि अन्य आवश्यक सबै खरिद गर्दा 1 वर्षमा झन्डै 50 लाख लगानी भइसकेको थियो। नयाँ अनुभव, फरक अभ्यास र दक्ष जनशक्तिको अभावले भैँसी पालनबाट सोचे जस्तो फाइदा लिन सकिएन या त्यसलाई निरन्तरता दिन सकिएन। कृषिमा पनि हाम्रो खासमा भैँसी पालनबाट सुरु गरेको हामीले 1 वर्षको भैँसी पालन पिरियडमा हाम्रो नाफा पनि राम्रै हुन्थ्यो, तर म्यान पावरको अभावको कारणले गर्दाखेरि हामीले त्यसलाई कन्टिन्युटी दिन सकेनौँ। अनि अब कृषिमै आफ्नो इच्छा भए हुनाले ल किन अब त्यो ब्याक भए पनि हामी अगाडि किन नबढ्ने त होइन भन्ने सोचाइले अब कुखुरा पालन गऱ्यो भने कस्तो छ भने हामीले आफैले पनि त्यसलाई सबै गर्न म्यान पावर बिना पनि कुनै कर्मचारी नराखे पनि हामीले त्यसमा टाइम त दिन सक्छौँ नि। पहिलो गाँसमै ढुङ्गा भने जस्तै भएको थियो थापा दम्पतिलाई। अकल्पनीय क्षति, अकल्पनीय व्यावसायिक स्थितिले जीवनमा असफलतालाई निकै नजिकबाट महसुस गरायो। भनिन्छ नि दर्शकवृन्द, यो संसारमा केही पनि वास्तविक छैनन् जबसम्म तपाईँ त्यसलाई अनुभव गर्न सक्नुहुन्न। हेमन्तले अनुभव गर्नुभयो, तर डगमगाएको भैँसी पालन व्यवसायले धेरै पाठ सिकायो र थप हिम्मत गरेर अघि बढ्न जरुरी थियो। त्यही अवस्थाबाट श्रीमानलाई माथि उठाउन, हौसला दिन, सपोर्ट गर्न सरिताको साथ चाहिएको थियो। आखिर अर्धाङ्गिनी हुनुहुन्थ्यो उहाँ र जागिरे मानसिकता त्यागेर श्रीमानको काँधमा काँध थाप्नुभयो, हातमा हात राख्नुभयो। पढेका कुरा व्यवसायमा लागू भए। अघि श्रीमान, पछि सरिता, अघि सरिता, पछि श्रीमान। त्यसैमा परिवारको साथ पोल्ट्री व्यवसाय सुरु भयो। त्यसपछि आज जिन्दगी र परिचय बदलिएको छ। लगानी चाहिँ हाम्रो सुरुमा चाहिँ 12 लाख चाहन्छौँ भनौँ, गोठको निर्माण, खोर निर्माण, अनि त्यसपछि अब चल्लाहरू हाल्दाखेरि अरू सामान अरू खर्चहरू गर्दाखेरि हाम्रो 12 लाखबाट सुरु भएको थियो। लगभग अहिले मेरो फार्मको लगानी 2-3 वर्षको पिरियडमा 1 करोड नागिसकेको छ अब। अनि आम्दानी पनि त्यही अनुसार रिटर्न लगिरहेका छौँ। अब थप योजना पनि हाम्रो छ। मलाई एउटा चिजले घोचिरहन्छ, हामी भन्ने गर्थ्यौँ, हामी कलेज पढ्दा नि भन्ने गर्थ्यौँ, एचिभ अ गोल बाई अ स्टेप इन एग्रिकल्चर भनेर भन्थ्यौँ। हामीले चाहिँ सानो समूह गठन गरेका थियौँ स्कुलमा कलेज पढ्दाखेरि। कसले हालिदिने त एउटा खुड्किलो, कसले टेक्दिने त एउटा पाइला, र कृषि क्षेत्रमा हामी उन्नति गर्ने मैले दैलेख, मेरो घर दैलेख, ओरिजिन दैलेख भइरहँदाखेरि धेरै पिएचडीसम्म गरेको सरहरू देखेँ मैले। एग्रिकल्चरमै पिएचडी गर्दा नि दैलेखलाई कृषि क्षेत्रमा कसले के गरिदियो त भने कसैले केही गरेको देखिनँ। होइन, अब म चाहिँ पढेर यही गर्नुपर्छ, केही चाहिँ गर्नुपर्छ, त्यो पनि कृषिमै भनिसकेपछि माथि अग्रजहरूलाई देखेर अग्रजहरूले केही नगरेको देख्दाखेरि आफ्नो सपना बन्यो र सँगसँगै बुवाको सपना पनि साकार गर्नु थियो मलाई कृषि क्षेत्रमै लागेर। बाँकेको कोहलपुर 2 शक्तिनगर स्थित सुर्खेत रोडको आडैमा 13.5 कट्ठा घरबास सहितको जग्गामा थापा दम्पतिको एसपीटी पोल्ट्री फार्म 4 वर्षदेखि सञ्चालनमा छ। लोकल कुखुराको ब्रान्ड बनाउने गरी सुरु भएको पोल्ट्री फार्ममा हाल लोकल कुखुराका विभिन्न प्रजाति सहित बट्टाई पालन गर्नु भएको छ उहाँहरूले। साथमा लौकाट, टर्की, कडकनाथ, हाँस तथा बदिया भाले पाल्नु भएको छ। अन्डा उत्पादनदेखि चल्ला कोरेल्ने अर्थात् ह्याचेरी चलाउनु भएको छ र बिक्री पनि त्यही अनुसार गर्नुहुन्छ। हाम्रोमा चाहिँ लौकाटहरू छ। प्यारेन्ट चाहिँ अहिले मैले लगभग 500 जतिको हाराहारीमा हुर्काइरहेको छु। लौकाटले चाहिँ यसको उत्पादन भनेको अन्डा उत्पादनको लागि फागुनदेखि असोजसम्म हो। असोज कार्तिकसम्म हाम्रो चल्लाहरू बिक्रीको लागि थियो र अहिले चाहिँ मेरो प्यारेन्ट स्टक मात्रै छ। अब नयाँ सिजनको लागि फागुनदेखि सुरु हुन्छ यसको उत्पादन। अनि हामी कहाँ चाहिँ अर्को कडकनाथ छ, त्यो पनि चल्लाहरू उत्पादन भइरहेको छ। अनि टर्कीको चल्लाहरू उत्पादन भइरहेको छ।
हाम्रो चाहिँ मासु उत्पादन साथसाथै चल्ला बिक्री वितरण। दर्शकवृन्द, कुखुरा पालन सुरु गरेपछि पनि थापा दम्पतिले थुप्रै व्यावसायिक चुनौती भोग्नु पर्यो। लाखौंको लगानी खेर जाने अवस्था सुरुमै आयो। सुरुवाती फेजमा चाहिँ मलाई भएको थियो, किनभने मैले बाहिरबाट चल्ला लिएर आएँ। अब मेरो सोच चाहिँ ह्याचरीमा थिएन त्यो टाइममा, अनि बाहिरबाट चल्ला लिएर आउँदाखेरि चाहिँ लोकल भनेर लिएर आएँ। तर अब त्यही हो, अब भनेको जति 100% लोकल निस्किएन चल्ला, त्यस्तो राम्रो अब हाई क्वालिटीको पनि भएन। अनि त्यो हुर्काउने क्रममा मलाई धेरै पनि समस्या पनि भयो। अनि पछि चाहिँ ठ्याक्क यस्तो रानीखेत रोग पनि देखा पर्यो। त्यसले गर्दाखेरि चाहिँ लगभग मेरो खोर रितिने सम्भावना पनि भयो। अनि त्यसले गर्दा म एकदमै त्यो बेला अलिकता पनि भएको थिएँ। अनि ठ्याक्कै चाहिँ मेरो चाहिँ सोचाइ चाहिँ के भयो भनेपछि ल हामीले ह्याचिङ गरेर आफै चल्ला उत्पादन गर्नतिर लागौँ न त। त्यस्तो गऱ्यो भने प्योर लोकल हामीले दिन सक्छौँ भनेर त्यसपछि कलेक्सन गरेर गाउँकै कुखुराहरू कलेक्सन गरेर मैले सुरुमा 112 क्यापासिटीको ह्याचिङ मेसिनबाट सुरुवात गरेँ। त्यसपछि राम्रो हुँदै गयो। पहिलो पटक नै भैँसी पालन छोडिसकेपछि पहिलो पटक नै हामीले कुखुरामा ठुलो नोक्सान बेहोर्नु पर्यो। रानीखेत लाग्यो, सबै कुखुरै रित्यो। त्यसको लगत्तै हामीलाई मेसिन उपलब्ध भयो। त्यसपछि अपलिफ्ट भयो हाम्रो चाहिँ, माथि गइरहँदा त्यति बेला खुसी लाग्छ लिफ्ट माथि हुँदा। र पहिलो पटकमै अलिकति नोक्सान बेहोर्नु पर्दाखेरि मन चाहिँ भक्कानिन्थ्यो, जागिर खाए नि हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ लाग्थ्यो। तर पनि भैँसी पालनले दिएको अनुभवले अप्ठ्यारो परिस्थितिका बावजुद उठ्न सिकाएको थियो। या भनौँ भाग्यलाई दोष दिएर भाग्न होइन, कठिन परिस्थितिको मिलेर सामना गर्न सिकाएको थियो थापा दम्पतिलाई। व्यावसायिक चुनौती त छँदै नै छ, सामाजिक चुनौती बनेको छ कृषि क्षेत्र र उद्यमी किसानलाई हेर्ने र बुझ्ने सोच। अहिले पनि इभन तपाईँहरू पढे लेखेको मान्छेले पनि त्यही नै भन्नुहुन्छ कि पढे लेखेपछि जागिरै गर्नुपर्छ, सरकारी नोकरी नै खानुपर्छ भन्ने छ। अब त्यतिखेर पढे लेखेको अब ठ्याक्क मैले यहाँ कृषि गर्छु भनेर लागिहालेँ, धेरै कुरा सुन्नु पर्यो। अनि तिमीहरू अब पढे लेखे यति लगानी गरिसक्यो, अहिले आएर यो कृषि पेसै गर्नुपर्छ भने किन पढेको भन्ने त्यस्तो सोचाइ। अब हामीले ट्रेडिसनले गर्ने चाहिँ होइन कि पढे लेखेपछि केही मोडर्न टेक्नोलोजीहरू एडप्ट गर्नु पर्यो, त्यो सँगसँगै लग्नु पर्यो। त्यस टेक्नोलोजी एडप्ट गर्न सक्यौँ भने हामीले प्रोडक्सनमा पक्कै पनि धेरै हाई प्रोडक्सन गर्न सक्छौँ कि त्यही अनुसारको हाम्रो फाइदा हुँदै जान्छ। करिब 12 लाख लगानीबाट सुरु भएको पोल्ट्री फार्ममा थप संरचना विस्तारपछि 1 करोड आसपासको लगानी पुगेको छ। मासिक करिब 3.5 लाखको कारोबार भइरहेको फर्ममा सबै खर्च कटाएर 1 लाख भन्दा बढी मासिक आम्दानी हुने गरेको छ भने 5 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन् र रोजगारी पाउनेहरूको संख्या फर्मको विस्तारसँगै बढ्ने देखिन्छ। पोल्ट्री फर्मबाट उत्पादन हुने बट्टाई लगायत चल्ला र मासुको माग बढेको छ भने बजार विस्तार भएर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसम्म पुगेको छ। अब पहाडी जिल्लाहरूमा जुम्ला, हुम्ला, अनि त्यसपछि मुगु, डोटी यतातिर, सल्यान, रुकुम, दैलेख, सुर्खेत सबैतिर गएको छ। यता पश्चिम चाहिँ कैलाली, धनगढीसम्म चल्लाहरू मासुको लागि पनि गएको छ। टाढाको लागि चाहिँ हामीले उहाँहरूले गाडी कन्ट्याक्ट गर्नु भने त्यसरी हुन्छ, न त हाम्रै गाडीबाट पनि हामीले पठाउँछौँ, डेलिभरी गर्छौँ। अहिले व्यवसायमा आउनु अघि उद्यमी हेमन्त थापा सरकारी जागिरे बन्न 2 पटक लोकसेवाको फारम भरे पनि परीक्षा दिन जानु भएन। कृषिमा प्रविधिलाई जोडेर आफ्नै स्वतन्त्र व्यवसायमा रमाउने चाहना राख्नुहुने हेमन्त कृषि र कृषकलाई हेर्ने नजर फेर्न चाहनुहुन्छ। उहाँलाई लाग्दछ कृषि प्रधान देशमा कृषकको सम्मान नहुनु दुःखद कुरा हो। मेहनती उद्यमी थापाले बचेको समय एउटा विद्यालयमा कृषिको कोअर्डिनेटरको रूपमा सहयोग गर्दै आउनु भएको छ। यहाँ आउनुभयो एकजना भाले लिन आउनुभयो, सुई खोरमा आउनुभयो। सामान्यतः हामी मातिर छिराउँदैनौँ, यस्तो पनि हुन्छ भित्र छिर्नु नदिने भनेर त्यो बोलाइको एटिच्युड उहाँको देखेँ। उहाँले होटल गर्नुहुँदो रहेछ, त्यस्तो खालको समस्या चाहिँ हुँदो रहेछ। पढ्नु मैले एमएससी गरेँ, म पनि कुर्सीमै बसेर जागिर खान सक्ने स्थिति थियो। तर एटिच्युड चाहिँ धेरै देखाउनुहुन्छ। किसान भनेपछि तल्लै वर्गको हो भन्ने मात्रै सोचाइ छ, त्यो चेन्ज हुन जरुरी छ। कहिलेकाहीँ चाहिँ मान्छेसँग डिलिङ हुँदाखेरि अब हुन्छ नि, कोही चाहिँ कस्टमरहरू त कति राम्रो हुनुहुन्छ होइन, कोही चाहिँ अलिकता हुन्छ नि लाइक एटिच्युड देखाउने खालकै हुनुहुन्छ क्या। त्यो गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अलिकता आफूलाई ह्युमिलिट फिल भएको जस्तो त हुन्छ। तर अब 2-4 जनाले त्यस्तो गर्दैमा हामी चाहिँ आफ्नो बिजनेस त्यसरी उ गर्ने
खालको हुँदैन। अब उहाँले त्यस्तै खालको त्यो देखाउनुहुन्छ भने बानी व्यवहार हामीले त्योभन्दा राम्रोसँग गऱ्यो भने पक्कै पनि उहाँहरू कन्भिन्स हुन्छ भन्ने हामीलाई लाग्छ कि बजारको उति साह्रो समस्या छैन। नयाँ व्यवसाय सुरु गर्ने वा सानो पुँजीबाट सुरु गर्न चाहने र घरायसी परियोजनका लागि आवश्यक परेकाहरू आफै फर्मसम्म आइपुग्नुहुन्छ भने धेरैले फोनबाट अर्डर गर्नुहुन्छ, जसले पीडा र दुःखका बीच सन्तुष्टि बढाएको छ। एकदमै राम्रो काम गरिरहेको छु जस्तो लाग्छ। अरूलाई पनि प्रेरणा मिलोस् भन्ने चाहन्छु। अब हाम्रो उमेर भनेको एकदमै प्रोडक्टिभ उमेर हो कि यो उमेर गएपछि हामीले केही गर्न सक्दैनौँ। पछि त उमेर छँदै हामीले केही गरौँ भन्ने चाहिँ सबैलाई म भन्न चाहन्छु। सफल हुनको लागि चाहिँ एकदमै पहिला त आफू खट्नु पर्यो हैन। अब म्यानेजमेन्ट सबभन्दा हो। अब कुन टाइम कतिखेर गर्ने कि अब कुखुराको केसमा गर्नुहुन्छ भने त्यसलाई टाइम टु टाइम दाना, यो टाइममा हामीले यतिखेर दाना दिनु पर्यो, दाना पानी गर्नु पर्यो, यतिखेर सरसफाइ गर्नु पर्यो भने त्यो रुटिन मिलाउनु पर्यो। त्यो रुटिन मिलाएन भने फेरि यसा पशु पक्षीतिर चाहिँ अलिकता गाह्रो हुन्छ। परिवारको साथले उद्यमी थापा दम्पतिलाई अघि बढ्न प्रेरित गरिरहेको छ। पढे लेखेका व्यक्तिले नै कृषि कर्म गर्ने हो र पढे लेखेका व्यक्तिले नै असफलताबाट पाठ सिक्दै हिम्मत गर्दै सफलता पाउन सहज हुन्छ भनेर आफूलाई प्रमाणित गर्नुभएको छ उहाँहरूले र देखाउनु भएको छ समाजलाई। यो सङ्घर्ष अनि सफलता उन्मुख लक्ष्य र अनुभवले आत्मनिर्भर, साहसी र आत्मस्वाभिमानी महिला बनाएको छ सरिता स्वयंलाई पनि। यस्तो छ अब तपाईहरु सबभन्दा त अब घर फ्यामिलीले तपाईहरुलाई साथ दिएको छैन भने पनि कन्भिन्स गर्नुहोस् हैन। अनि तपाईहरु केही न यतिकै टाइम खेर नफाल्नुहोस्, केही न केही गरेर आफूमा भएको सिप सबैमा एक एकवटा क्षमता लुकेकै हुन्छ। त्यो आफ्नो क्षमतालाई पहिचान गरेर अगाडि बढ्नुहोस् हैन। कृषिमा पनि धेरै सम्भावनाहरू छन्। तपाईहरुले यही गरे पनि अहिले राज्य सरकारले धेरै तपाईहरुलाई सहयोग गरिरहेको छ। राज्यको क्षेत्रबाट पनि छ हैन। तपाईहरुले अगाडि बढेर केही गर्छु मात्रै भनेर आफ्नो इच्छा शक्ति जाहेर गर्नुहोस्, लाग्नुहोस्। राज्यको क्षेत्रबाट तपाईहरुलाई पनि अवश्य पनि हुन्छ। मलाई पनि मैले पनि कुनै टाइममा अब ब्याक हुन्छु भनेको बेलामा ठ्याक्क बाइ चान्स मलाई त्यो ह्याचरी मेसिन मेरो अनुदानको हो। म 5 नम्बर प्रदेश सरकारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। बाइ चान्स लक्कीली मलाई त्यो पर्यो। म लिएर आउने तयारीमै थिएँ, तर त्यतिखेर मलाई पर्यो ह्याचरी मेसिन अनुदान पर्यो। अनि त्यसबाट नै मेरो त एकदमै 1 वर्षमा म यति राम्रोसँग माथि फर्स्ट आएँ भन्ने पनि भयो। राज्यको क्षेत्रबाट पनि तपाईलाई एकदमै सहयोगै छ के। अब त्यो मेसिन ल्याउनलाई मेरो पनि त अब लगानी लाग्थ्यो। मैले बाहिरबाट ऋण लिनु पर्थ्यो हैन। तर ब्याक सपोर्ट त भयो नि। मलाई कुनै बेला मलाई माथि उठ्नको लागि त्यो सपोर्ट चाहिँ गर्यो के। त्यही भएर एकदमै म राज्यप्रति पनि एकदमै आभारी नै छु है। अहिलेसम्म अब राज्यले यो गरेन त्यो गरेन भन्नुभन्दा पनि हामी आफूले के गर्नुपर्छ, हामीले के गर्न सक्छौँ चाहिँ भन्नु पर्यो के हैन। त्यो तयार हुनु पर्यो। त्यसपछि चाहिँ सबैतिरबाट राम्रो हुन्छ जस्तो लाग्छ के। अनि बाहिर विदेशिनु पर्छ भन्ने मलाई लाग्दैन। तर नेपालमै पनि तपाईहरु केही गर्छु भनेर आउनुहोस्, अवश्य पनि धेरै राम्रो कामहरू गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। किसान धेरै किसिमका देखेँ मैले। म आफै कृषिको विज्ञ भएको नाताले पनि किसानलाई धेरै अनुभव गर्ने मौका पाएँ। आफै यही क्षेत्रमा लागेँ। 2-3 किसिमका किसानहरू देखेँ। एउटा सम्पूर्ण चिजहरू राज्यले गरिदियोस्, मैले केही गर्नु पर्यो, इभन काम पनि गर्नु नपरोस् भन्ने उसको चाहना हुँदो रहेछ। कोही किसानहरू मार्केटिङ मात्रै गरिदियो भने म गर्छु भन्ने खालको चाहिँ किसानहरू हुँदो रहेछ। र राज्यले एउटा मात्रै ग्यारेन्टी गरिदियो कि के ग्यारेन्टी गरिदियो हुन्छ भने हाम्रो जति लगानी भएको छ सर्टेन प्रतिफल दिदिए हुन्छ। हामीलाई मार्केटको एस्योर गरिदियो भने चाहिँ हामीलाई पुग्छ। दर्शकवृन्द, अब भने हामी एसपीटी पोल्ट्री फर्ममा ह्याचिङदेखि यसका उत्पादन र अन्य थप जानकारीहरू लिँदैछौँ। र हामीलाई आफ्नो यो पोल्ट्री फर्ममा अब घुमाउँदै हुनुहुन्छ यस पोल्ट्री फर्मका सञ्चालक हेमन्त थापा। र अहिले हामी यो
ह्याचिङ हुने सबभन्दा पहिलो चरणको मेसिनमा छौँ है। यसमा के हुन्छ यसलाई खोलेर हेरौँ न एकचोटि। यसमा सामान्यतया दुईवटा भाग रहने गर्छ। एउटा तल्लो भागलाई ह्याचर सेटर भनिन्छ भने माथिल्लो भागलाई ह्याचर भनेर भनिन्छ। तल्लो भागमा कुखुराको अन्डा चाहिँ 19 दिनसम्म तल्लो भागमा राखिन्छ र माथिल्लो भागमा 19 दिनपछि 21 दिनको पिरियड 3 दिन पिरियड चाहिँ माथिल्लो सेटरमा राख्ने गरिन्छ र यसले जुनसुकै चिजको अन्डाहरूलाई पनि भाले लागेको फटाइलेलाई चाहिँ चल्ला निकाल्ने काम गर्छ। यसले बेसिकल्ली गर्ने भनेको टेम्परेचर मेन्टेन गर्ने काम मात्रै हो यसको। माथिल्लो चाहिँ ह्याचर भनेर भन्छ। 3 दिन राख्छौँ हामी, अन्डा रोटेट हुँदैन त्यसमा र तल्लो भागमा चाहिँ अन्डा रोटेट हुने काम गर्छ। भनेको यो जस्तो बट्टाईको अन्डा छ, लौकातको अन्डा छ होइन, कुखुराको अन्डा छ, यो कति दिनमा यो अन्डाबाट चल्ला निस्किन तयार हुने हो? कुखुराको अन्डा चाहिँ 21 दिनमा चल्ला निस्किन्छ, टर्कीको अन्डा 28 दिनमा, बट्टाईको अन्डा 18 दिनमा चल्ला निस्किने गर्छ। र यो बजारमाको हिसाबले किसानहरू या यहाँ यो बट्टाईका चल्ला या सबै लिनका लागि चाहिँ मानिसहरू यहीँ आउनुहुन्छ या तपाईँले कसरी पठाउनुहुन्छ? डिस्टेन्स भयो, टाढा मान्छे हुनुहुन्छ भने उहाँहरूले गाडी व्यवस्था गरेको खण्डमा हामी गाडीसम्म हालिदिने काम गर्छौँ भने यहीँको लोकल कम्युनिटीहरूलाई चाहिँ यहीँ आउन आग्रह गर्छौँ। किन भन्दा हामीले थप सिकाएर पठाउन पाउँछौँ। ह्याचरीबाट निस्केको चल्लाहरू एक दिने चल्लालाई चाहिँ हामी ब्रुडिङ रुममा ल्याएर 1 हप्तासम्म ब्रुडिङ गरेर आवश्यकताअनुसार किसानको आवश्यकताअनुसार कति दिनको चल्ला लिन चाहनुहुन्छ हुर्काएर पठाउने व्यवस्था गर्छौँ र यो हाम्रो ब्रुडिङ रुम हो। यस्तो यहाँ यो विभिन्न थरीका जस्तो बट्टाईको यो भाग त्यहाँ छुट्टै छ, यतातिर चल्लाहरूको यो आफ्नो आफ्नो छ भेराइटी हेरेर भन्दाखेरि अलिकति कोही ठाउँ सानो कोही ठुलो छ। कति दिनको चल्ला राख्नु छ? हामीसित अहिले 1 दिनको, 1 हप्ताको, 15 दिनको चल्लाहरू उपलब्ध छ। जस्तो बट्टाईकै कुरा गरौँ अहिलेलाई होइन, जस्तो 1 दिनकै चल्ला पनि मानिसहरू लिन आउनुहुन्छ भने कति पर्न जान्छ यसको त्यो तपाईँहरूले दिने रेटको हिसाबले चाहिँ? हामीले 1 दिने चल्ला 40 रुपियाँ, 1 हप्ताको चल्लालाई 60 रुपियाँ र 15 दिनको चल्लालाई 90 रुपियाँमा बेचिरहेका छौँ। पिसको हिसाबले होइन? पिसको हिसाबले हुन्छ। अनि लोकल कुखुराको जातको चल्लालाई चाहिँ? लोकल कुखुराको चल्ला चाहिँ 1 दिने चल्लालाई 100 रुपियाँमा दिइराखेको छ। सबभन्दा बट्टाईमा चाहिँ समस्या के छ भने पानीमा डुबेर मर्ने समस्या धेरै भएको हुनाले भाँडाहरू चारो पानी खाने भाँडाहरूमा विशेष ध्यान दिनुपर्छ। यसकै लागि आगो सानो भाँडा अथवा ठुलै भाँडामा पनि तपाईँहरूले वरिपरि ढुङ्गा हालेर बचाउन सक्नुहुन्छ भने यसलाई विशेष त बचाउने भनेको चिसोबाट। यदि चिसोबाट बचाउनु भएन भने पहिलो 1 हप्तादेखि 15 दिन 1 देखि 15 दिनको पिरियडमा चिसोबाट बचाउनु भएन र निमोनिया भइहाल्यो भने त्यो कुखुराको ग्रोथ राम्रो हुँदैन, पछि अल्टिमेटली मर्छ, त्यसले उत्पादन चाहिँ दिँदैन। यो सामान्यतया हामीले बट्टाईलाई होटलहरूमा टार्गेट गरेर बेच्ने गरेको हुनाले होटलको लागि चाहिँ 25 देखि 35 दिनको चल्लाहरू अथवा बट्टाईहरू बेच्ने गर्छौँ, जसको वेट भनेको 150 ग्रामदेखि 200 ग्रामको बिचमा हुन्छ। होटलवालाले पिसै खोज्ने भएको हुनाले सकभर कम उमेरको साइज चाहिँ ठुलो देखियोस् भनेर हामीले त्यो 25 देखि 35 दिन भित्रको बट्टाईहरू दिने गर्छौँ। र सामान्यतः बट्टाईले 45 दिनदेखि अन्डा दिन्छ, वयस्क हुन्छ। 45 देखि 55 दिनको पिरियडमा चाहिँ सम्पूर्ण बट्टाईहरूको अन्डा झरिसक्छ। अब 90 देखि 95% अन्डा झर्छ भने यिनीहरूको एनुअल प्रोडक्सन अन्डाको वार्षिक रूपमा यिनीहरूले 250 देखि 300 अन्डा एउटा बट्टाईले, पोथी बट्टाईले 250 देखि 300 अन्डा दिन्छ र यिनीहरूलाई यो खोरमा चाहिँ ब्रुडिङ रुमबाट 15 देखि 20 दिनको भयो भने ठुलो खोरमा सार्ने गर्छौँ हामीले। यो हामीले अन्डा दुइटै बेच्छौँ, अन्डा पनि चल्ला पनि र बट्टाईको म्याच्योर बट्टाई मासुको लागि पनि बेच्ने गर्छौँ। सामान्यतया अन्डा 250 रुपियाँ क्यारेट बिक्री भइरहेको छ, डिमान्ड धार्न नसक्ने स्थिति छ अहिले पनि भने र यो बट्टाईको अन्डालाई हामी यहाँबाट लगेर स्टोर गर्छौँ, 3 देखि 4 दिन स्टोर गर्छौँ र त्यसपछि मेसिनमा सेट गर्छौँ र चल्ला निकाल्ने गर्छौँ। कारोबारको हिसाबले बजारमा जुन पठाउनुहुन्छ तपाईँहरू कति कारोबार हुन्छ यसको मासिक हिसाबले या वार्षिक हिसाबले? हामीलाई बट्टाईको मात्रै मासिक कारोबार 2 लाखको गरिरहेछौँ र सम्पूर्ण फार्मको खर्च भनेको अहिले 1.5 लाख रुपियाँ दानामा मात्रै खर्च हुन्छ। दाना र म्यानेजमेन्ट गरेर जम्मा 2 लाख रुपियाँ खर्च हुन्छ। त्यो हाम्रो बट्टाईले मेकअप गरेको छ अहिले यति बेला र खुद नाफा भनेको हामीले 1 लाख जति कमाइरहेको स्थिति छ यति बेला मासिक। सबभन्दा ध्यान यसमा रोगहरू लाग्दैन, त्यो त सबै फाइदा छ। रोग लाग्दैन र मान्छेलाई कन्भिन्स गर्न चाहिँ यसले धेरै किसिमका रोगहरूलाई कन्ट्रोल गर्ने भएको हुनाले
यसको पालन गरेर होम युजरहरूले पनि घरमै खानको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्ने मान्छेहरूले पाल्दा हुन्छ, राम्रो हुन्छ भनेर भन्छन्। पोल्ट्री फर्मका कुखुराका लागि उहाँहरूले कम्फ्रे, मेन्डला, बर्सिम, जई, इजोला लगायत अन्य सिजनल घाँस लगाउनु भएको छ। लोकल कुखुरामा हाड नातालाई चाहिँ कतिको ध्यान दिने जो फाइदा लिनका लागि चाहिँ? हाड नातालाई विशेष ध्यान दिनुपर्छ। इनब्रिडिङ डिप्रेसन भनेर भन्छ तिनीहरूमा। हाड नाता भयो भने कुखुराको चल्लाको क्वालिटी नआउने कुरोहरू, कुखुराको वेटहरू नआउने र विभिन्न किसिमका रोगहरूले छिटो आक्रमण गर्ने खालका चिजहरू देखा पर्न सक्छन्। त्यो भएर टाइम यो माउहरू पालेको ठाउँमा भालेहरू धेरै ठाउँबाट फरक ठाउँबाट ल्याएर चेन्ज गर्दा चाहिँ राम्रो हुन्छ। सुरुमा भ्याक्सिनेसन गर्ने र सबभन्दा कुखुरा पालनमा ध्यान दिनुपर्ने भनेको बायोसेक्युरिटी हो। बाहिरबाट आउने जीवाणुहरूलाई रोक्नु भनेकै रोगभित्र छिर्न नदिनु हो र त्यो कुरालाई बायोसेक्युरिटीलाई विशेष ध्यान दियो भने हामी कुखुरा पालनबाट रोगमुक्त हुन सक्छौँ। लोकल कुखुराको मार्केटलाई हेर्दाखेरि कारोबारको हिसाबले भन्दाखेरि के कस्तो छ तपाईँको यहाँ चाहिँ? यहाँ हाम्रो राम्रै छ, पुर्याउन नसकेको स्थिति छ। मासुको लागि र चल्लाको लागि दुइटैको लागि पुर्याउन नसकेको स्थिति छ र पछिल्लो समय हामी बदियातिर गइरहेका छौँ र हाम्रो लक्ष्य भनेको वार्षिक रूपमा 2000 पिस बदिया कटाउने लक्ष्य चाहिँ राखेका छौँ। हामीले खर्च कटौतीमा, दानाको खर्च कटौतीमा विशेष ध्यान दिइरहेका छौँ। त्यही भएर हामीले घाँसमा धेरै फोकस गरेका छौँ। घाँसमा फोकस गर्नुको एउटा खर्च कटौती हो भने एउटा मासुको क्वालिटी दिनु हो। त्यही भएर विशेष गरेर हामीले दानाको खर्च कटौती गर्नलाई घाँस, विभिन्न किसिमको पोसिलो घाँसहरूको व्यवस्था गरिरहेका छौँ। यो लौकाट विशेष गरेर अफ्रिकन चरा हो। यो चरा जातिमा पर्ने, हल्का वेट हुने, 1.5देखि पौने 2 किलोसम्म पुग्ने र एउटा सिजन मात्रै गर्मी सिजनमा अन्डा पार्ने गर्छ यसले र एउटा सिजनमा लगभग 130वटासम्म अन्डा पार्छ यसले र यसको बजार मूल्यको कुरो गर्दा चल्लालाई 300 रुपियाँ, एक दिने चल्लालाई 300 रुपियाँ र यसको वयस्कलाई एउटा भालेलाई चाहिँ सामान्यतया 2000देखि 2500 रुपियाँमा बिक्री हुने गर्दछ। यसमा बोसो एकदम कम हुने र प्रोटिन कन्टेन्ट चाहिँ बढी हुने भएको हुनाले र स्वादिलो, सबैभन्दा स्वादको लागि चाहिँ एकदम राम्रो मानिन्छ यसलाई। बजारमा यसको माग चाहिँ उच्च रहेको पाइन्छ। दर्शकवृन्द, गौतम बुद्धले भनेका छन्, आशावादी व्यक्ति कठिन परिस्थितिमा पनि आशावादी रहन्छ। त्यस परिस्थितिमा ऊ आफ्नो अवसर खोज्दछ, तर नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजका उद्यमी हेमन्त थापा र सरिता थापाको यो मेहनत, सङ्घर्ष, परिश्रम सँगसँगै सफलताको कथा हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अर्को हप्ता अर्का उद्यमीको कथा लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ र जाँदै देशमा अवसर र सम्भावना छैन भन्नेहरूका लागि यति त भन्छौँ नै भन्छौँ कि अवसर खोज्ने चाहना र त्यसलाई व्यवहारमा परिवर्तन गर्ने प्रतिबद्धता र खाँचो छ त निरन्तरताको। नमस्कार।